चितवन जिल्लालाई जति सुगम जिल्लाको रूपमा चिनिन्छ त्यति नै दुर्गम पनि छ। पहाड र तराईसँग जोडिएको जिल्ला भएकोले समथर क्षेत्रमा जति सुगम छ पहाडी क्षेत्र त्यति नै विकट र दुर्गम। विशेष गरी विकटमा पनि सीमान्तकृत आदिवासी जनजाति समुदायभित्र पर्ने चेपाङ समुदायको बसोबास बढी छ। हरेक वर्ष अनिकाल र अभावमा पिल्सिएर जीवनको यात्रा छुट्याइरहेका चेपाङ समुदाय हरेक हिसाबले पिछडिएका छन्। विशेष त खाना नपाउनु नै यहाँको मुख्य समस्या हो, जुन हरेक वर्ष दोहोरिरहन्छ। चेपाङका समस्याबारे सरकार जानकार नभएको पनि होइन, तर आफ्नो देशभित्रको नागरिकको गाँस बाँस र कपासको जिम्मा लिनुपर्ने सरकार कानमा तेल हालेर बसिरहेको छ। पखेरो बारीको उत्पादनले छ महिना पनि नधान्ने हुँदा बाँकी छ महिना राहतकै भरमा दिन घचेटिरहेका छन्। चेपाङको दुःख र पीडामा विगत 12 वर्षदेखि साथ दिँदै आएका चेपाङ अभियन्ता केपी किरण शर्माका अनुसार चितवनको विकटका चेपाङलाई मिठो मसिनो खाना दातकै बाटो हेर्नुपर्ने बाध्यता छ। हामी विगत 11 दिनदेखि लगातार यो चेपाङ बस्तीमा छौँ। यहाँ यो यसै पनि यो समय भनेको चेपाङहरूको निम्ति अनिकालको सामना गर्नुपर्ने समय, सदियौँदेखि बाबुबाजेको पालादेखि भोगिआएको नियति। तर यसपटक यो कोरोना कहरका कारण घरबाट बाहिर निस्किएर सहर बजारमा काममा निस्किन सकेनन्, कुल्ली काम गर्न जान सकेनन्, ज्याला मजदुरी पाएनन्। त्यस कारणले गर्दा घरमा बसेर घरमै थुनिनुपर्ने बाध्यता भएका कारणले गर्दा अझ ठुलो भोकमारी पहिलाभन्दा यसपटक पर्यो। त्यस कारणले गर्दा कहाँ कहाँ कुन कुन घरमा चेपाङहरूले के खाएका छन्, कसले खान पाएका छन्, कसले छैन, सबै अध्ययन गरेर चितवनका क्रियाशील पत्रकार साथीहरूलाई घर घरै भिजिट गराएर 11 दिनदेखि म यो अभियानमा व्यस्त छु। आज हामीले यो ठाउँमा दुईवटा कार्यक्रम गऱ्यौँ। एउटा बिहानको कार्यक्रम नामघाटका व्यवसायी साथीहरूले 35 घर परिवार चेपाङहरूलाई प्रति परिवार 25 किलोको एक बोरा चामल तेल दाल लगायतका सामग्री सहयोग गर्नुभयो। आज अहिले चाहिँ यो हाम्रो पत्रकार रमेश राणा मगरज्यूले 4 दिन अगाडि मैले 5 पत्रकारको टोलीलाई जिङ्गाउ भन्ने त्यस्तो धादिङ र चितवनको सिमानामा भिजिट गराउन लगेको थिएँ। त्यहाँको जुन दारुण दृश्य, गिठा पनि खान सकस भइरहेको अवस्था, भत्किएको घर, चुहिने घरमा बसिरहेका वृद्धहरू, त्यस्तो दृश्य जो देखिसकेपछि रमेश राणाजीले आफ्नो पर्सनल फेसबुक पेजमा पोस्ट गर्नुभयो। त्यो देखिसकेपछि अस्ट्रेलियाबाट आदरणीय सरिदेय व्यक्तित्वहरू लेख गुरुङ, सुनिल श्रेष्ठ र सुनिल केसीले जुन खालको सदाशयता देखाएर यो आजको सहयोगको निम्ति त्यो फेसबुकमा हालेको फोटोलाई हेरेको आधारमा सहयोग गर्नुभयो। उहाँहरूप्रति हामी महाभारत पर्वत श्रृङ्खलामा बसोबास गर्ने सम्पूर्ण चेपाङ जातिहरूको तर्फबाट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आज हामीले यो पछिल्लो पटकको जिङ्लाउका 25 घर परिवार खान नपाएका चेपाङहरूलाई प्रति परिवार एक बोरा चामल, 4 पोका तेल, 2 लिटर तेल, दाल, सोयाबिन लगायतको सामग्री भर्खर हामी हस्तान्तरण गरेर यो वितरण गरेर कार्यक्रम भर्खर सकेका छौँ। अब हामी भोलिदेखि जति सामग्री जुट्छ त्यो वितरण गर्दै जान्छौँ। भोलि हामी पल्लोपट्टि डाँडो छेरेबाम भन्ने डाँडोमा 127 घर परिवार चेपाङहरूलाई त्यही अनुसारको खाद्यान्न लिएर प्रति परिवार एक एक बोरा चामल दाल लगायतको खाद्यान्न सौराका पर्यटन व्यवसायी एवं सामाजिक व्यक्तित्व श्रीलाल परियारजीको सहयोगमा हामी भोलि 2 ट्र्याक्टरमा यो कच्ची बाटो धुलो उडाउँदै भोलि त्यो छेरबाङ डाँडोको पुरै डाँडाभरि जति घर छ प्रत्येक घरलाई हामी पुग्ने गरी यो रोगको समयमा भोकले कोही पनि नमरोस् भन्ने हामीले जुन अभियान चलाएका छौँ, यो अभियानमा हामी थुप्रै पत्रकार साथीहरू जोडिएका छौँ। यो अभियानमा यही गाउँका स्थानीय चेपाङ सामाजिक व्यक्तित्व दिल्ली चेपाङ र यामप्रसाद चेपाङहरू जोडिएका छन्। यो संयोजनको कार्य दिल्ली र यामप्रसादले गर्नेछन्। हामी आह्वान गर्छौँ कलेक्सन भइसकेपछि कुन कुन ठाउँमा कति कति बाँड्ने, कसरी बाँड्ने। पहिलो नम्बरमा यो कालिका नगरपालिकाको वडा नम्बर 10 जति पनि बासिन्दाहरू छन् 550 घर दुरी भन्ने कुरा आएको छ। त्यही अनुसार हामी त्यो 10 वाडालाई पुरा भ्याइसकेपछि बल्ल हामी बाहिर निस्किनेछौँ। अरू पनि थुप्रै सबैजनाले दुःख पाएका छन्। चेपाङ कोही पनि खान पाउने हुने खाने कोही पनि छैन। हरेक वर्ष निजी तथा गैर सरकारी सङ्घ संस्थाले चेपाङ बस्तीमा राहतको लागि लाखौँ रुपियाँ खर्चिँदै आएका छन्। तर सरकारी क्षेत्रबाट यहाँका चेपाङ कसरी बसिरहेका छन्, कसरी बाँचिरहेका छन् भन्ने विषयमा खासै
चासो देखाएको देखिदैन आकाश चेपाङहरू के गरेछन् भन्ने कुरा आउँदाखेरि त्यहाँ गिठा एउटा सानो बच्चा अनि बुढाबुढी गिठा पकाएर खाने गिठा फेरि छ घन्टा सात घन्टा उमालेर खरानी हालेर त्यो हिसाबले गिठा खाँदै गरेको दृश्य हामीले कैद गऱ्यौँ र समाचार बजायौँ र मलाई थाहा थिएन कि एउटा डायरी र कलम बोकेर आएको थिएँ र हामीलाई रात आउँछ भन्ने पनि थिएन एउटा समाचार हो ड्युटी हो समाचार लेख्ने कामै हो त्यसमा पनि अब हामीलाई अलि यो दुखी गरी बस्तीमा जान पाइयो भने कमसेकम लेख्ने भनेर ड्युटीको आधारमा मात्रै जिम्मेवारी बहन गरेर मात्रै आएका हुन् तर यो होला भन्ने लागेको थिएन तर जब समाचार बजेको भोलिपल्ट चाहिँ मलाई फोनहरू आउन थाले त्यो टेलिभिजनका रिपोर्ट हेरेर त्यसपछि त्यो पत्रिकाको आएपछि मलाई कहाँ कहाँ धेरै ठाउँबाट फोन आयो र के गर्न सकिन्छ त्यो दर्दनाको अवस्था निकै पीडादायी थियो हेर्दाखेरि पनि रिपोर्टिङ गर्न आउँदाखेरि पनि साह्रै मन कुडिएको थियो र हामीले के भनेका थियौँ भने हाम्रो काम समाचार लेख्ने हो कोही त्यस्तो केही भेटेछ भन्ने कुरा हामीले आश्वासन पनि दिएनौँ तर जब रात आएर यहाँ आउँदाखेरि चाहिँ करिब करिब आज यहाँ देख्न सकिन्छ 200 घर परिवारलाई एक बोरा चामल 2 किलो चना यो पौष्टिक आहारका हिसाबले 2 किलो दाल तेल 2 साबुन सोयाबिन चिउरा होइन एउटा घर परिवारलाई 2600 परिवार 2600 रुपियाँ बराबरको छ चेपाङ गाउँमा बाँडिएको यो राहतको सबैभन्दा ठुलो मात्रा परिणाम हरेक हिसाबले पनि यो सबैभन्दा ठुलो अहिलेसम्मको सङ्ख्याका हिसाबले र खुसी के लाग्दो रहेछ भने हामीले त खाएका थियौँ तर चेपाङहरूले खाएका थिएनन् र यो एउटा डायरी र कलम एउटा समाचार एउटा रिपोर्टर होइन के पो गर्न सक्छ ड्युटी जिम्मा गरेको अफिसको काममा नियमित लेख्ने समाचारै हो त्यो लेख्दाखेरि देखिएको यो अनि चेपाङ ऋषिहरू बस्दा अनि अहिले एकछिन बसिनेहरू बोकेर घरतिर उकालो लाग्दै गर्दाखेरि जीवनमा अरबौँ रुपियाँ कमाएको भन्दा पनि यो चाहिँ बढी मजा आउँदो रहेछ अब हामीलाई माग आएको छ अझै पनि केही परिवारहरू छुट्नु भएको छ जस्तो यो लोकल साइडको चाहिँ माथि चेपाङ बस्तीमा चाहिँ केही परिवारहरू छुट्नु भएको छ यहाँहरूले केही गरिदिनु सक्नुहुन्छ भने चाहिँ हेरिदिनुहोस् भन्ने हुन्छ हामी अब यसमा यो छलफलको प्रक्रियामा छौँ र हाम्रो संस्थाबाट हामीले स्वीकृत हुने बित्तिकै चाहिँ हामीले त्यो कार्यक्रमहरू गर्ने चाहिँ अब 2-4 दिनमा त्यो कार्यक्रम गर्ने पहिलो चरणमा 135 चेपाङ बालबालिकाहरूको घर घरमा पुर्याएको छु केही बाँकी पनि छन् अझै बाँकी छन् अनि त्यो दिइसकेपछि त्यो गाउँ जानु पऱ्यो मैले दिनलाई गाउँ जाने बेलामा यस्तो बेकराल स्थिति देखेँ कि साह्रै टिठलाग्दो अवस्था भयो त्यसपछि अनि पत्रकार साथीहरूलाई एक चरण गाउँ घुमाउनु पऱ्यो भनेर मैले घुमाउन ल्याएँ जब मिडियाकर्मी साथीहरूले गाउँ घुमेर फर्किनुभयो त्यसपछि रिपोर्टिङ गर्नुभयो त्यसपछि देश विदेशबाट सरिदै मान्छेहरूले अलिकति चासो देखाउन सुरु गर्नुभयो त्यसपछि हामीले गाउँ गाउँमा राहत वितरण गर्न सुरु गऱ्यौँ पहिलो चरणमा यो कालिका नगरपालिकाको वडा नम्बर 10 सुरु गरौँ भन्ने हिसाब किताब हो त्यस कारणले गर्दा आज जुन 200 हामीले यो ठुलो परिमाणमा यो छ सहयोग यो राहत सामग्री हामीले 587 घरधुरीलाई आजको मितिसम्ममा दिइसकेका छौँ कसैले 15 कसैले 20 कसैले 30 हामी चामल मात्रै दिँदैनौँ दाल तेल अन्य खाद्यान्न गेडागुडी सरसफाइका सामग्री सकेसम्म भ्याएसम्म पाएसम्म धेरैभन्दा धेरै हामीले प्रदान गर्ने गर्छौँ अब हामीले आज यो करिब करिब सिद्धिको 10 बाहिर निस्किन्छौँ भोलि हामी लोथर जान्छौँ सायद लोथरबाट कार्यक्रम सुरु हुन्छ त्यहाँबाट पनि पहिला रिपोर्टिङ गर्छौँ पहिलो चरणमा त्यसपछि साथीहरूलाई जानकारी गराउँछौँ त्यसपछि सङ्कलन गरेर गाउँ गाउँमा लैजान्छौँ यो रकमकै हिसाब किताब गर्ने हो भने सिद्धिको वडा नम्बर 10 मात्रै हामीले यो पछिल्लो यो दुई महिनाको चरणमा करिब 18 रुपियाँको सामग्री यो चाहिँ आजको चाहिँ सबैभन्दा ठुलो हो झन्डै 5.5 रुपियाँको यो सामग्री हो आजको कसैले 15 गर्नुभएको छ कसैले 25 गर्नुभएको छ जसले जति सक्नुहुन्छ जसले जति गर्न खोज्नुहुन्छ हामी त्यही अनुसार कोर्डिनेसन गर्छौँ प्रत्येक दिन आज 13 भयो म एक दिन पनि घरमा बास छैन प्रत्येक दिन चेपाङ गाउँ यही सिद्धि जिङ्लाउ माथि माथि विकट बस्तीहरू डुल्दै चार्दै यही गर्दै बितेको छ अब भोलिबाट हामी निस्किन्छौँ उता लोथरतिर हुन्छ नाता
Thank you.